आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो सम्मानित मित्र, तपाईँको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। श्रावण 27 गते यो एउटा उपाय गर्नुहोस्, मालामाल हुनुहुन्छ। भगवान श्रीकृष्णको जन्मोत्सव यही श्रावण 27 गते 2077 साल श्रावण 27 गते परेको छ, यस वर्षको श्रीकृष्ण जन्माष्टमी। आज मैले यस्तो एउटा खास उपाय बताउँदैछु कि यो अवसर पारेर श्रीकृष्ण जन्माष्टमीमा के गर्ने। मित्र, तन्त्र शास्त्रका अनुसार कुनै पनि सिद्धि प्राप्त गर्नका लागि, कुनै पनि सिद्धि पाउनका लागि अथवा आफ्नो सारा मनोकामना पूर्तिका लागि चार रात्रि सबैभन्दा राम्रो मानिन्छ। चार रात्रि भनेको पहिलो नम्बर कालरात्रि यानि कि नरक चतुर्दशी, दोस्रो अहोरात्रि जसलाई हामी शिवरात्रि भनेर भन्ने गर्छौँ, दुईवटा होइन। अब पालो नम्बर तिनको होइन, तेस्रोमा दारुण रात्रि भनिन्छ यानि कि होलीको रातलाई दारुण रात्रि भनिन्छ, र चौथो मोहरात्रि यानि कि कृष्ण जन्माष्टमी होइन। त्यसै कारणले यो दिन गरेका यी चारवटा दिनमा गरेका सम्पूर्ण उपाय जरुर सफल हुन्छन्, सबभन्दा महत्त्वपूर्ण कुरा त। त्यसै कारणले यी चार तिथिमा यी उपायहरू गर्नु एकदमै जरुरी हुन्छ। यी चार तिथिमध्ये श्रीकृष्ण जन्माष्टमी यानि कि मोहरात्रिको अवसर पारेर मैले यो भिडियो तपाईँका लागि सेयर गर्न लागिरहेको छु। भगवान् श्रीकृष्णको जन्म राति 12 बजे रोहिणी नक्षत्रमा भएको थियो, तपाईँलाई पनि थाहा हुनुपर्छ यो कुरा। त्यसैले आज मैले तपाईँलाई विशेष मनोकामना पूर्ण गर्नका लागि केही अचूक उपायहरू बताउँदैछु, र यो पनि बताउँछु कि तपाईँले यो श्रीकृष्ण जन्मेको रात्रिको समयको अथवा कृष्ण जन्मेको रातलाई कसरी तपाईँले प्रयोग गर्ने अथवा यो रात्रिको कसरी फाइदा उठाएर आफ्नो जीवन तपाईँले अगाडि बढाउन सक्नुहुन्छ त, किनकि यो अहिलेको समय हर किसिमको मान्छेको जीवनमा दुःख छ, कष्ट छ, समस्या छ, उल्झन छ होइन, हरेकको जीवनमा समस्या समस्या छ। त्यसैले तपाईँले श्रीकृष्ण जन्माष्टमीका दिन बिहान नुहाई धुवाई गरेर तपाईँको घरमा भएको शङ्खमा पानी भरेर भगवान् श्रीकृष्णलाई अभिषेक गराउनु, बिहान उठ्नु, नुहाई धुवाई गर्ने, तपाईँको घरमा भएको शङ्खमा पानी भरेर श्रीकृष्णलाई अभिषेक गराउने। शङ्खमा राखेको पानीले अभिषेक गराएपछि पञ्चामृतले अभिषेक गराउनु, त्यसले भगवान् श्रीकृष्ण पनि प्रसन्न हुनुहुन्छ र महालक्ष्मीको आशीर्वाद पनि तपाईँलाई प्राप्त हुन थाल्छ। अत्यन्तै नभुलेर नबिर्सेर गर्नुहोस् है, धन र जीवनका सारा कष्ट समाप्त गर्नका लागि श्रीकृष्ण जन्माष्टमीका दिन भगवान् श्रीकृष्णलाई पहेँलो फुलको माला लगाइदिनुहोस्। यसले आर्थिक समस्या सम्बन्धी अथवा अर्थसँग सम्बन्धित सारा सङ्कटहरू हटाएर तपाईँको जीवनलाई सङ्कट मुक्त बनाउँछ। श्रीकृष्ण जन्माष्टमीका दिन भगवान् श्रीकृष्णलाई पहेँलो फुलको माला लगाइदिनुहोस्, नबिर्सी गर्नुहोस् है यो काम। र तपाईँले यो दिन नुहाउने पानीमा कालो तिल छर्किनुहोस्। तपाईँले नुहाउने पानी हुनसक्छ, बाथरुममा नुहाउनुहुन्छ भने त्यो दिन बाल्टीमा थाप्नुहोस् र त्यहाँ कालो तिल मिसाउनुहोस् र तपाईँले नुहाउनुहोस् त्यही पानीले। कालो तिल छर्केर नुहाउनाले पनि तपाईँको सारा कष्ट समाप्त हुनुका साथै श्रीकृष्णको कृपा पनि प्राप्त हुन्छ भनेर भनेको छ। नबिर्सी गर्नुहोस्, बिहान श्रीकृष्ण जन्माष्टमीको दिन उठेर तपाईँले यो काम गर्नुहोस् होइन, बिहान उठ्ने, कुनै बाल्टीमा पानी थाप्ने, कालो तिल राख्ने अनि त्यसपछि नुहाउने। अर्को कुरा पनि बताउँछु म तपाईँलाई, भगवान् श्रीकृष्णलाई पिताम्बरधारी पनि भन्ने गरिन्छ। पिताम्बरधारीको मतलब हुन्छ कि पहेँलो वस्त्र धारण गर्ने व्यक्ति। यसैले यस दिन भगवान् श्रीकृष्णलाई पहेँलो फुल, पहेँलो वस्त्र, पहेँलो फल, पहेँलो मिठाई र पहेँलो टिका अर्पण गर्न तपाईँले कहिले पनि नबिर्सनुहोला। के कुरा है, पिताम्बरधारीका रूपमा सम्बोधन गरिने भएका कारणले पनि तपाईँले यो कुरा जान्न जरुरी छ कि पहेँलो वस्त्र धारण गर्ने व्यक्तिका रूपमा भगवान् श्रीकृष्णलाई हामी मान्छौँ।
त्यसैले यस दिन श्रीकृष्ण जन्माष्टमीका दिन भगवान् श्रीकृष्णका लागि पहेँलो फुल, पहेँलो वस्त्र, पहेँलो फल, पहेँलो मिठाई होइन र पहेँलो टिका अर्पण गर्न तपाईँले नबिर्सनुहोला मेरो समाहरणीय मित्र। यो कुरा तपाईँले नबिर्सी गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ। यसो गर्नाले जीवनमा धन, आराम सबै कुरा प्राप्त हुँदै जान्छ र कुनै पनि कुराको कमी हुँदैन भनेर भनिएको छ शास्त्रमा। यदि तपाईँलाई त्यसै गरी तपाईँको जीवनमा हरेक काममा तपाईँले तपाईँको जीवन यात्रामा तपाईँ हरेक काममा तपाईँलाई असफलता मात्रै मिलेको छ भने तपाईँ एकदमै हैरान हुनुहुन्छ, जे काम गरे पनि असफलता मात्रै हुने, यो गर्दा भन्छ कि भन्यो त्यो गर्यो, फेरि त्यो गर्दा पनि हुन्न, फेरि अर्को काम बदल्यो, अर्को पेसा बदल्यो, व्यापार बदल्यो, जसो गर्दा पनि तपाईँलाई हुँदै हुँदैन, एकदमै तपाईँ हैरान हुनुहुन्छ, जसो गर्दा पनि असफलता मात्रै तपाईँको हात लागेको छ भने भगवान् श्रीकृष्णको मन्दिरमा एउटा जटायुक्त नरिवल र 11 बदाम लगेर श्रीकृष्णको मन्दिरमा राखेर आउनुहोस्। के गर्ने? भगवान् श्रीकृष्णको मन्दिरमा एउटा जटायुक्त नरिवल र 11 बदाम लगेर श्रीकृष्णको मन्दिरमा लगेर आउनुहोस्। यसो गर्नाले त्यहाँ गएर चढाउनुहोस्। यसो गर्नाले तपाईँको जीवनमा जति पनि काममा बाधा र अडचनहरू आउँछन् ती सम्पूर्ण समाप्त भएर जान्छन् र तपाईँका सबै कामहरूमा अथवा तपाईँका सम्पूर्ण समस्याहरू बिस्तारै बिस्तारै हल हुँदै जान थाल्छन्। त्यसैले यो महत्त्वपूर्ण विधि मैले तपाईँलाई दिएको छु, भगवान् श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर मैले यो विधि दिएको छु, तपाईँले नबिर्सिकन गर्नुहोस्। त्यसै गरी कैयौँ व्यक्तिलाई त कस्तो समय हुन्छ भने उनीहरू आफ्नो जागिरमा पनि सन्तुष्ट, न त जागिरमा सन्तुष्ट हुन्छन्, न त व्यापारमा सफल हुन्छन्, होइन जसो गर्दा पनि नहुने क्या, है अर्काको काम मरिमरि गऱ्यो, तलब आउने बेलामा चित्तै बुझाउन सकिन्न, व्यापार गऱ्यो, लाखौँ रुपियाँ लगानी गऱ्यो, करोडौँ रुपियाँ लगानी गऱ्यो, बैङ्कको ब्याज तिर्दा तिर्दै ठिक्क, कमाई त हुने कुरै छैन। यस्तो समस्या भयो भने के गर्ने? एउटा पानको पात लिनुहोस्, है एउटा पानको पात लिने र त्यस पातमा पहेँलो टिकाले श्री लेख्ने, है यो काम तपाईँले नबिर्सिकन गर्नुहोस्। एउटा पानको पात लिने, त्यसमा के लेख्ने? श्री लेख्ने। श्री लेखेको पानको पात श्रीकृष्णलाई अर्पण गर्नुहोस्। श्रीकृष्ण जन्माष्टमीका दिन हो कुरा गर्दैछु है, म बिहान उठ्ने, नुहाई धुवाई गर्ने, त्यसपछि यो काम गर्ने हो, खाएर टन्न पेट भरेर गर्ने होइन, चोखो नित्य कर्म गरेर जसरी व्रत उपवास बसिन्छ त्यसै गरी तपाईँले यो गर्ने हो। पानको पात श्रीकृष्णलाई अर्पण, त्यो पनि श्री लेखेको पानको पात श्रीकृष्णलाई अर्पण गर्नु भनेको, र त्यस पातलाई लगेर तपाईँले धन राख्ने ठाउँमा तिजोरीमा राख्नुहोस्। भगवान् श्रीकृष्णलाई तपाईँले जन्माष्टमीको दिन, श्रीकृष्ण जन्माष्टमीका दिन तपाईँले श्री लेखेको पानको पात अर्पण गर्नुहोस् र त्यो पातलाई लैजानुहोस्। कहाँ राख्नुहोस्? तपाईँको धन राख्ने ठाउँ तिजौरी दराजमा राख्नुहोस्। यसो गर्नाले तपाईँको जीवनमा भएको जागिरको अथवा तपाईँको व्यापारसँग सम्बन्धित समस्या सबै समाधान हुन्छ। जन्माष्टमीको दिन यो काम गर्नुहोस्, दिनभरि राख्नुहोस् होइन, राति 12 श्रीकृष्ण जन्मनुहुन्छ होइन, उहाँको स्वागत गर्नुहोस्, धुमधामसँग उहाँको पूजा गर्नुहोस् र त्यो पात लगेर के गर्ने? तिजौरीमा वा दराजमा राख्ने है। श्रीकृष्णको जन्माष्टमी मनाइसकेपछि टक्क त्यो श्री लेखेको पानको पात लगेर तपाईँले तिजौरीमा राख्न सक्नुहुन्छ, दराजमा राख्नुहुन्छ, या तपाईँले धन राख्ने ठाउँमा राख्न सक्नुहुन्छ। यसो गर्नाले तपाईँको घरमा सुख समृद्धि बढ्छ र घर परिवारमा खुसी आउन थाल्छ, सुखका दिनहरू सुरु हुन्छन् तपाईँको जीवनमा, बिस्तारै बिस्तारै तपाईँका दिनहरू परिवर्तन हुन्छन्, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो भन्दै जान्छ। र अर्को महत्त्वपूर्ण र खास उपाय म बताउँछु यहाँनिर, तपाईँले ध्यान दिनुहोस्। अर्धज्ञान विश्वमान हुन्छ, बिचमा हेरेर नछाड्नुहोस्। श्रीकृष्ण जन्माष्टमीको दिन साँझको समयमा तुलसीको बोटमुनि शुद्ध घिउको दियो बाल्नुहोस्। के गर्ने? श्रीकृष्ण जन्माष्टमीको दिनको साँझमा, साँझको समयमा तुलसीको बोटमुनि शुद्ध घिउको दियो बाल्नुहोस् र तुलसीको 11 परिक्रमा गर्ने, तुलसीको मोठको अथवा तुलसीको 11 परिक्रमा गर्ने र परिक्रमा गर्दा ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने र यो मन्त्र जप गर्ने, यसो गर्दा घर परिवारमा सुख शान्ति र समृद्धि त हुन्छ नै, साथसाथै प्रेमको वातावरण पनि आउन थाल्छ। यसरी तपाईँले के गर्ने? तुलसीको बोटमुनि शुद्ध घिउको दियो बाल्नुहोस् र दियो बालिसकेपछि तपाईँले त्यो तुलसीको 11 पटक परिक्रमा गर्नुहोस् र त्यो परिक्रमा गर्दै गर्दा ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जाप गर्न नबिर्सनुहोस्।
श्रीकृष्ण जन्माष्टमी को दिन तपाईलाई दिएको छु मैले यो विधि, तपाईले महत्त्वपूर्ण तपाईले विशेष रुचिका साथ शुद्ध भएर तपाईको मनमा चाहे तनमा त्यो शुद्धि ल्याउनुस्, चाहे मन होस् चाहे तन होस् शुद्धता ल्याउनुस् र यी कर्महरू गर्नुस्, अवश्य मेव लाभ हुनेछ। तपाईलाई यो शुभकामना, श्रीकृष्ण जन्माष्टमीको दिन पारेर मैले दिएको यो विधिले तपाईलाई पूर्ण लाभ मिल्ने वातावरण सृजना होस्। जय श्री कृष्ण। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।